नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि सदा चाहिँ म तपाईहरु समक्ष माध्यमिक तहको कक्षा 11 को अनिवार्य नेपाली विषयको संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धमा आधारित रहेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको यस सामग्री अन्तर्गत हामी संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धकार लेखक डाक्टर सुधा त्रिपाठीको विषयमा छलफल गर्नेछौँ। उनका प्रकाशित कृतिहरू, प्रवृत्ति र विशेषताहरूको विषयमा छलफल गर्नेछौँ। त्यस्तै संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धको विषयवस्तु, यसमा व्यक्त भएको मूलभाव वा विचार र शीर्षकीय सार्थकता, यो निबन्धको शीर्षकको उपयुक्तताको विषयमा आधारित रहेर छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्रमशः विषयवस्तुतर्फ अगाडि बढौँ। संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धका लेखक डाक्टर सुधा त्रिपाठी हुन्। यहाँहरूको पाठ्यपुस्तकमा चाहिँ सुधा त्रिपाठी मात्रै लेखिएको छ। यिनले नेपाली उपन्यासमा नारीवादी चेतना शीर्षकमा विद्यावारिधी तहसम्मको अध्ययन गरेर डाक्टर उपाधि हासिल गरेकी छिन्। पीएचडी तहसम्मको अध्ययन गरेपछि डाक्टर उपाधि लेख्न पाइन्छ। निबन्धकार डाक्टर सुधा त्रिपाठीको जन्म 2015 साल जेठ 28 गते दार्जिलिङमा भएको हो। यिनको पुर्ख्यौली थलो भने विद्यार्थी भाइ बहिनीहरू दोलखाको सुनाखानी हो। यसैले कतिपय लेखकहरूले, कतिपय शिक्षकहरूले यिनको जन्मस्थानलाई दोलखाको सुनाखानी पनि भन्ने गरेको पाइन्छ। र यिनले औपचारिक रूपमा नेपाली विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेकी छिन् भने स्वाध्ययनबाट आफ्नो बौद्धिकता, आफ्नो चेतना, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो बनाएको पाइन्छ। विक्रम सम्वत 2034 सालको प्रज्ञा पत्रिकामा मेरो व्यथाको गीत शीर्षकको कविताको प्रकाशनसँगै सुधा त्रिपाठी नेपाली साहित्यमा प्रवेश गरेकी हुन्। अर्थात् नेपाली साहित्यको आकाशमा मेरो व्यथाको गीत सहित सुधा त्रिपाठीको उदय भएको हो। नेपाली साहित्यमा यिनका कथा, निबन्ध, समालोचना, कविता, नाटक आदि प्रकाशित भएका छन्। यिनी बहुमुखी प्रतिभाको रूपमा नेपाली साहित्यमा आफ्नो पहिचान बनाउन सफल भएकी छन्। यिनका प्रकाशित निबन्ध संग्रहहरूमध्ये बादल, धरती र आस्थाहरू, जीवनसूत्र र स्वप्नाभास, सुत, टाई र सुँगुर, अमर सिर्जनाहरू, चेलीबेटीका बेग्लै कुरा आदि निबन्ध संग्रह हुन् भने समालोचनातर्फ दृष्टि चौतारी, नारीवादी सौन्दर्य चेतना, नेपाली उपन्यासमा नारीवाद यिनका समालोचनात्मक कृतिहरू हुन्। त्यसैगरी विश्वासका गुजुल्टाहरू शीर्षकको एकाङ्की संग्रह पनि प्रकाशित भएको छ। यिनको त्यस्तै भाग्य कथा प्रकाशित भएको छ। अनि थुप्रै यिनले नेपाली 2053 सालमा माध्यमिक नेपाली व्याकरण र रचना शीर्षकको माध्यमिक तहको व्याकरण समेत रचना गरेर प्रकाशित गरेकी छिन् भने अन्य कक्षा 9 देखि 12 सम्मका साना तहमा समेत यिनका निबन्धहरू पाठ्यपुस्तकमा समावेश भएका छन्। अन्य पाठ्यपुस्तकको लेखक तथा सहायक लेखकका रूपमा पनि सुधा त्रिपाठीले आफूलाई स्थापित गराएकी छन्। विद्यार्थी भाइ बहिनीहरू, नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै यिनले विभिन्न मान सम्मान तथा पुरस्कार प्राप्त गरेकी छिन्। या 3वटा पुरस्कारलाई मैले प्रतिनिधि पुरस्कारको रूपमा साभार गरेको छु, उल्लेख गरेको छु। पारिजात सृजनशील पुरस्कार, कवि युद्ध प्रसाद मिश्र पुरस्कार
अन्तर्राष्ट्रिय साहित्य समाज उत्कृष्ट पुरस्कार जस्ता मान सम्मान तथा पुरस्कार प्राप्त गरेकी छिन् भने यिनी नेपाली साहित्यमा यिनका प्रवृत्ति निबन्धहरूको अध्ययन गर्दाखेरि आत्मपरक निबन्धकार अथवा निजात्मक निबन्धकारका रूपमा आफ्ना अनुभूति र अनुभवहरूलाई अत्यन्तै सौन्दर्यपरक ढङ्गले व्यक्त गर्ने काव्यात्मक भाषाको प्रयोग गरेर व्यक्त गर्ने निबन्धकारका रूपमा यिनी चिनिन्छन्। त्यसैगरी यिनी नेपाली नारीहरूका भोगाईहरू, नेपाली समाजमा नारीको स्थान, नेपाली नारीहरूको भोगाई अनुभूतिहरूलाई समेटेर नारीको हक अधिकारको वकालत गरेर नारी र पुरुषको समानताको आवाज घन्काउने, आवाज बुलन्द पार्ने, आवाजको वकालत गर्ने लेखक भएको हुनाले यिनी नारीवादी लेखिकाको रूपमा पनि नेपाली साहित्यले यिनलाई चिन्दछ। त्यस्तै गरेर यिनका निबन्धहरूमा नेपालको चाहिँ अथाह सौन्दर्यले परिपूर्ण रहेको प्रकृति प्रेम तथा विविधतामय युक्त नेपाली संस्कृति, मौलिक संस्कृतिप्रतिको प्रेम सचल्किएको पाइन्छ। त्यसै गरी देशप्रेमको भावना मुखरित भएको पाइन्छ भने नेपाली समाजमा रहेको सामाजिक, सांस्कृतिक तथा राजनीतिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्नु यिनको विशेषता मानिन्छ र समाजमा रहेका शोषण, दमन, उत्पीडन, विभेद सबै खालका चाहिँ विभेदहरू अन्त्य गरेर शोषण रहित समानता, न्याय र समानतामा आधारित रहेको समतामूलक समाज निर्माणको परिकल्पना यिनले आफ्ना निबन्धहरूमा गरेको पाइन्छ। त्यसैले नेपाली साहित्यले यिनलाई प्रगतिवादी निबन्धकारका रूपमा पनि ग्रहण गर्दछ। प्रगतिवादी निबन्धकारका रूपमा यिनी परिचित छन्। आफ्नो जीवनको लामो समयसम्म शिक्षण पेसामा संलग्न, लगभग 30 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेकी डाक्टर सुधा त्रिपाठी हाल त्रिभुवन विश्वविद्यालयको उपकुलपति अथवा शिक्षाध्यक्षको रूपमा कार्यरत रहेकी छन् भने उनी विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध पनि भएकी छन्। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामी संस्कृतिको नयाँ यात्रा शीर्षकको निबन्धको विषयवस्तुतर्फ हाम्रो छलफललाई अगाडि बढाउँ। यहाँ मैले विषयवस्तुलाई संक्षिप्त रूपमा पुनरागत रूपमा उल्लेख गरेको छु। बाल्यकालमा निबन्धकारलाई दशैं र तिहार मात्र हाम्रो संस्कृति हो भन्ने लागेको, वर्षाको झरी, बाढी र हिलो हट्दै जाँदा दशैं मनाउने संस्कृतिमा प्राकृतिक र सांस्कृतिक समन्वय रहेको निबन्धकारलाई अति प्रिय लाग्नु, निबन्धकारको स्मरण र अनुभूतिमा दशैं नयाँ लुगा, पिङ, मिठो खानेकुरा, केरा कुराउने, सेलरोटी, मासु, चिउरा, अन्य परिकार र दक्षिणा बोकेर आउने, यो हामी सबैले भोगेको कुरा हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई पनि दशैं आउँदाखेरि नयाँ लुगा किन्ने, अघिपछि पनि किनेर लगाइन्छ, तर दशैंमा नयाँ लुगा किनिएन भने खल्लो हुन्छ जस्तो लाग्छ र दशैंमा प्रत्येक घरमा आफ्नो आर्थिक अवस्था अनुसार मिठा मिठा परिकारहरू पनि पाक्ने गर्दछन्। निबन्धकारको अनुभूति हामीसँग पनि मेल खान जान्छ। मानव जीवन एउटा प्रवाहशील नदी हो जहाँ हामी नाविकले डुङ्गालाई आफ्नो गतिमा लक्ष्य प्राप्तिका लागि दौडाइरहन्छौँ। हाम्रो जीवन चाहिँ एउटा प्रवाहशील नदी जस्तै हो। त्यही नदीको वेगमा हाम्रो आवश्यकता अनुसार हामी जीवनलाई दौडाइरहेका हुन्छौँ। जसरी एउटा डुङ्गा खियाउने नाविकले आफ्नो वाहनाले डुङ्गालाई चाहिँ खियाउँछ, दौडाउँछ र लक्ष्यमा पुर्याउँछ। यसैगरी हामी पनि चाहिँ समयको प्रवाहशीलतासँगै, गतिशीलतासँगै हाम्रो जीवनलाई दौडाइरहेका छौँ, डोर्याइरहेका छौँ। मानव जीवन गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, सम्झने, बुझ्ने र विचार गर्ने गर्छौँ। जीवनको गतिसँगै पहाडको शान्त अवस्थाबाट सहरको कोलाहल र भिडभाडमा प्रवेश गरी बिस्तारै सहरिया परिवेशसँग घुलमिल हुँदै गएको निबन्धकारले आफ्नो अनुभूति व्यक्त गर्ने क्रममा उनी पहाडमा हुर्केको, सुन्दर शान्त स्वच्छ वातावरणमा हुर्केकी निबन्धकार शिक्षा अध्ययनको क्रममा काठमाडौँ प्रवेश गरेपछि त्यो काठमाडौँको भिडभाड र कोलाहलयुक्त वातावरणमा सहरिया परिवेशमा घुलमिल हुन गाह्रो भएको अनुभूति यहाँ व्यक्त गरेकी छिन्। जब उनी कन्या विद्यालयमा भर्ना भएर पढ्न थालिन् त्यसपछि निबन्धकारले एउटा आफ्नो सिङ्गो गाउँको संस्कृति र गाउँलाई मात्रै संसार बनाएकी निबन्धकारले नेपालको व्यापकता बुझ्न थालेको कुरा निबन्धमा व्यक्त गरेकी छिन्। अध्ययनकै क्रममा उनले नेपालको जातीय र सांस्कृतिक विविधता बुझेको, नेपालको अलग अलग भूगोलमा बसोबास गर्ने जातिका आफ्नै मौलिक संस्कृति रहेको कुरा थाहा पाएको
नेपालमा पाइने सबै संस्कृति हामी सबै नेपालीको साझा संस्कृति र सम्पत्ति भएको विचार निबन्धकारले व्यक्त गरेकी छिन्। हामी सबै नेपालको साझा सांस्कृतिक फुलबारीमा हुर्केका, फुल्ने र फक्रने तर्खरमा रहेका बिरुवा हौँ। अध्ययनकै क्रममा नेपाली जीवन विविधता र विभिन्नताभित्रको सुन्दर साङ्लो भएको कुरा निबन्धकारले थाहा पाएको कुरा व्यक्त गरेकी छिन्। विद्यार्थी भाइ बहिनीहरू, हामी नेपालीहरू जातीय रूपमा विविध छौँ, भाषिक रूपमा विविध छौँ, धार्मिक रूपमा विविध छौँ, सांस्कृतिक रूपमा हाम्रा अलग अलग मूल्य मान्यता रहेका छन्, भौगोलिक रूपमा हामी अलग अलग किसिमको चाहिँ संस्कार र संस्कृति वाहक छौँ, हाम्रा पहिरनहरू फरक छौँ। यो विविधता र विभिन्नताले यो विभिन्नता र विविधताभित्रको सुन्दर साङ्लोको रूपमा नेपाली जनजीवन अगाडि बढेको छ। यो हामी चाहिँ नेपालको साझा सांस्कृतिक फुलबारीभित्र हुर्किएका बिरुवा हौँ भन्ने धारणा निबन्धकारले व्यक्त गरेकी छिन्। मानिस जन्मदै धनी र गरिब भएर नजन्मने, तर धनी र गरिब त सामाजिक व्यवहारले बनाउँदो रहेछ भन्ने निबन्धकारको अनुभूतिलाई यहाँ प्रस्तुत गरिएको छ। मानिसलाई मूर्ख र सभ्य बनाउने पनि मानव समाज नै भएको तर्क पनि निबन्धकारको रहेको छ। धनी र गरिब बीच विभेद गर्ने संस्कृति गलत हो भन्ने निबन्धकारको बुझाइ निबन्धमा विषयवस्तुको रूपमा प्रस्किएको छ। निबन्धकारले निबन्धमा श्रमिक वर्गमा श्रममा नै फुल्ने, फल्ने र फक्रने संस्कृति रहेको विचार व्यक्त गरेकी छन् भने श्रमका आधारमा मान्छेमा भिन्नता नरहेको, श्रम र सिप र जागरले नै मान्छेले श्रमका आधारमा मान्छेमा भिन्नता गर्नु नरहेको र श्रम सिप र जागरले नै मान्छेले प्रगति गरेको बुझाइ निबन्धकारले निबन्धमा विषयवस्तुको रूपमा प्रस्तुत गरेकी छिन्, उठाएकी छिन्। यसै गरी बिस्तारै निबन्धकार समाजमा कायम रहेको महिला र पुरुषको भूमिका भिन्न भएको बोध गर्न थालेको कुरा व्यक्त गरेकी छिन् भने प्रश्न गर्ने बानीले नै, जिज्ञासाले नै मानिसलाई आलोचनात्मक बनाउने, विवेकी बनाउने, तार्किक बनाउने र मानिसलाई बुद्धि दिने कुरा निबन्धकारले यहाँ प्रस्तुत गरेकी छिन् भने मनमा उब्जिएका प्रश्न र खोजीले नै ग्यालिलियो बनेका हुन्। गार्गी र मैत्री जस्ता विदुषीहरू गार्गी र मैत्री बन्न सफल भएको कुरा निबन्धकारले चाहिँ निबन्धमा स्मरण गरेकी छिन्। त्यसैले हामीमा कुनै पनि विषयमा प्रश्न हुनुपर्दछ, प्रश्नले नै तर्क शक्ति बढाउँछ र मानिसलाई चाहिँ क्षमतावान बनाउँछ भन्ने विचार निबन्धमा प्रस्तुत गरिएको छ, विषयवस्तुको रूपमा उठान गरिएको छ। महिला र पुरुष बीचको विभेद हटाई समतामूलक समाज बनाउन विद्रोहको आवश्यकता पर्ने र महिला र पुरुषबीच समानता कायम गर्ने साझा संस्कृति निर्माणमा लाग्नुपर्ने जुन आजको आवश्यकता पनि भएको कुरा निबन्धमा विषयवस्तुका रूपमा उठाइएको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, समाजमा श्रम विभाजनले नै विभेदको परम्परा सुरु भएको, समाजमा जुन आज हामीले चाहिँ जातीय भाषिक विभेद भोगिरहेका छौँ, धनी र गरिब बीचको खाडल छ, त्यो विभेद चाहिँ समाजमा गरिएको श्रम विभाजनले सिर्जना गरेको भन्ने तर्क निबन्धकारले विषयवस्तुका रूपमा प्रस्तुत गरेकी छन् भने जात, भाषा, धर्म, संस्कृति, रङ, वर्णका आधारमा विभेद हुनु नहुने, त्यसै गरी हामी मानिस सबै प्रकृतिका साझा सन्तान र साझा वरदान हौँ। हाम्रो संस्कृति हाम्रो परिचय हो, जीवनशैली हो र बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। दसैँ, तिहार, तीज, बुद्ध पूर्णिमा, छठ, उभौली, लोसार, गौरा, सिरुवा, माघी, क्रिसमस, ईद जति पनि चाहिँ नेपालमा पर्वहरू मनाइन्छन्, विभिन्न जातका आफ्नै पर्व र संस्कृतिहरू रहेका छन्। ती सबै पर्व र संस्कृतिहरू हाम्रा साझा संस्कृति हुन्। त्यसैले यी साझा संस्कृति हुन्, यसप्रति हामीले सम्मानको भाव व्यक्त गर्नुपर्दछ। संस्कृतिका नाममा लिङ्ग, धर्म, वर्ग, रङ, भूगोल, वर्ण, जातिका आधारमा गरिने विभेद संस्कृति नभएर विकृति हुन्। हामी बाँचेको धरती साझा भएकोले कोही दमक बन्ने, कोही दमित बन्ने, कोही मूलमा पर्ने, कोही बहिष्कारमा पार्ने व्यवहार संस्कृति नभएर संस्कृतिका नामका ती विकृति हुन्। न्यायपूर्ण समाज निर्माणको यात्रामा निरन्तर लाग्नुपर्ने विचार निबन्धमा व्यक्त गरिएको छ भने हिमाल, पहाड, तराईको साझा संस्कृति निर्माणको महान अभियानमा सामेल हुनुपर्ने, सांस्कृतिक सत्यलाई स्वीकार गर्दै सांस्कृतिक न्याय स्थापनार्थ क्रियाशील हुनुपर्ने, अब वसुधैव कुटुम्बकमको संस्कृति स्थापना हुनुपर्ने,
अबको नयाँ पुस्ताले नयाँ बाटो अवलम्बन गरी सांस्कृतिक न्याय र समानतामा आधारित समतामूलक समाज निर्माणमा क्रियाशील हुनुपर्ने अबको संस्कृतिको यात्रा भनेको सांस्कृतिक न्याय र समानतामा आधारित संस्कृतिको नवनिर्माण गर्नुपर्ने विषयवस्तुलाई निबन्धकारले यस निबन्धमा प्रस्तुत गरेकी छन्। अत विद्यार्थी भाइ बहिनीहरू, यस निबन्धमा निबन्धकारले नेपालको संस्कृतिका विशिष्टताहरू, नेपालको संस्कृतिभित्र पाइने विभिन्नताहरू, नेपालको संस्कृतिका विशेषताहरूको चर्चा गर्दै अब हामीले संस्कृतिका नाममा रहेका गलत अभ्यासहरू, गलत परम्पराहरू त्याग्नुपर्ने र ती गलत अभ्यास र परम्पराहरू संस्कृति नभएर विकृतिहरू, यस्ता विकृतिहरूलाई त्याग गर्दै न्याय र समानतामा आधारित रहेको विभेदमूलक भेदभाव रहित नयाँ संस्कृतिको निर्माणतर्फ केन्द्रित हुनुपर्ने र अबको हाम्रो यात्रा नयाँ संस्कृतिको निर्माण, सांस्कृतिक न्याय र समानतामा आधारित रहेको समाजको निर्माणतर्फ केन्द्रित हुनुपर्ने विषयवस्तुलाई यस निबन्धको मूल विषयवस्तुका रूपमा चाहिँ प्रस्तुत गरेको पाइन्छ। अब हामी यस निबन्धको मूल भाव वा विचारतर्फ केन्द्रित रहन्छौँ र त्यसमा छलफल गर्छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, नेपालको संस्कृति विविधतामा आधारित छ, विभिन्नतामा आधारित छ, विचित्र छ, तर एउटा एक छ। नेपालको विभिन्नतायुक्त सांस्कृतिक विशिष्टताको चर्चा गर्दै न्याय र समानतामा आधारित समाज निर्माण गर्नुपर्ने र त्यसतर्फ सम्पूर्ण मानिसहरू अबको नयाँ पुस्ता क्रियाशील हुनुपर्ने विचार प्रस्तुत गर्नु यस निबन्ध लेखनको प्रमुख उद्देश्य हो भन्ने मलाई लाग्छ। निबन्धकारले यस निबन्ध लेखनको उद्देश्य त्यसरी राखेकी छन्। त्यसैगरी सांस्कृतिक विविधताको चर्चा गर्नु, नेपालको सांस्कृतिक विविधताको चर्चा गर्नु, श्रमलाई सम्मान गर्ने संस्कृति निर्माण गर्न आवश्यक रहेको विचार व्यक्त गर्नु यो निबन्धको विचार हो। श्रमले नै गर्दा आज विश्वमा जति पनि चाहिँ परिवर्तनहरू भएका छन्, एक पछि अर्को गर्दै चमत्कारिक परिवर्तनहरू भएका छन्, त्यो सबै मानिसमा रहेको श्रम गर्ने संस्कारले, श्रमलाई सम्मान गर्ने, श्रममा पक्रने, श्रमलाई पूजा गर्ने, श्रममै फुल्ने संस्कृतिले नै यो आजको परिवर्तन जुन हामीले भोगिरहेका छौँ त्यो सफल भएको हुनाले श्रमलाई सम्मान गर्ने संस्कृति निर्माण गर्नुपर्दछ। आज हेर्नुहोस् त, हाम्रो गाउँ समाजमा अलिकति पढे लेखेका मान्छेहरू माध्यमिक तहको शिक्षा आर्जन गरेपछि मैले खेतबारीमा जानु हुँदैन, हलोको टुक्को दालो गर्नु हुँदैन, घर आएपछि काममा बुवा आमालाई सघाउनु हुँदैन भन्ने संस्कृति हामीमा रहेको छ। यो संस्कृति गलत संस्कृति हो। यसले हामीलाई उन्नतिको बाटोमा होइन अवनतिको बाटोतर्फ धकेल्दैछ, निष्क्रिय बनाउँदैछ। वास्तवमा श्रमलाई सम्मान गर्नुपर्दछ भन्ने विचार निबन्धकारले यहाँ व्यक्त गरेकी छ। नेपाली जीवन भन्नेकै भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन र भिन्न पहिचानद्वारा निर्मित विविधता र विभिन्नताको सुन्दर साङ्लो भएको कुरा निबन्धमा मूल भावको रूपमा, मूल विचारको रूपमा बताइएको छ। अर्थात् हामी सबै, हाम्रो नेपाली जीवन अलग धर्ममा आधारित छ, अलग अलग धार्मिक सांस्कृतिक परम्पराहरू रहेका छन्, पर्वहरू रहेका छन्। हामी हिमाल पहाड तराईमा बसोबास गर्ने अलग अलग जातका मानिसहरूका आफ्नै किसिमका पहिरन पोसाकहरू रहेका छन्, हाम्रो आफ्नै मौलिक पहिचान छ र यो सबै विविधता र विभिन्नताको सुन्दर साङ्लोले नेपाली जीवनको चाहिँ विशिष्टता बनाएको छ। त्यो सुन्दर साङ्लो नै नेपाली जीवन हो भन्ने चाहिँ विचार निबन्धकारले निबन्धमा प्रस्तुत गर्नुभएको छ भने हामी सम्पूर्ण नेपालीले नेपाली विविधताको सांस्कृतिक साझा फुलबारीमा हुर्कँदै गरेका, फुल्न र फक्रने तर्खरमा रहेका साझा बिरुवाको रूपमा प्रस्तुत गरिएको छ। हामी सम्पूर्ण नेपालीहरू यो सांस्कृतिक विविधताको साझा फुलबारीमा फल्दै गरेका, फुल्दै गरेका, फक्रँदै गरेका साझा बिरुवा भएको चाहिँ विचार निबन्धकारले यस निबन्धमा प्रस्तुत गरेका छन्। अर्थात् हामी यति धेरै सांस्कृतिक विविधताभित्र हिमाल पहाड र तराईमा बसोबास गर्ने अलग अलग जाति, अलग अलग भाषा वा मानिसहरू, भाषाभाषीका मानिसहरूका आफ्नै मौलिक संस्कृतिहरू रहेका छन्। ती संस्कृतिहरूको पालनामा विशिष्टता रहेको छ।
हामी सबैले एकले अर्कोको चाहिँ संस्कृतिको सम्मान गर्दछौँ, त्यसप्रति चाहिँ सम्मान भाव प्रकट गर्दछौँ। एउटाले आफ्नो चाडपर्व मनाइरहँदा अर्को भाषा भाषी जात धर्म परम्परा र संस्कृतिसँग सम्बद्ध भएका मान्छेहरू उपस्थित भएर शुभकामना आदान प्रदान गर्दछौँ, सौहार्द्रता प्रस्तुत गर्दछौँ, सहिष्णुता प्रस्तुत गर्दछौँ। हो, यो साझा सांस्कृतिक पहिचान जुन हामीले अंगीकार गरेका छौँ यसलाई बचाउँदै हामी अगाडि बढ्नु पर्दछ भन्ने विचार व्यक्त यो निबन्धमा गरिएको छ। यसैगरी समाजमा रहेको धनी र गरिब, मूर्ख र सभ्य आदि विभेद समाजले नै निर्मित गरेको हो। कोही पनि मानिस जन्मिँदैमा गरिब र धनी भएर जन्मदैन, कोही पनि मानिस जन्मदैमा मूर्ख भएर जन्मदैन, कोही पनि मानिस जन्मदैमा सभ्य भएर जन्मिँदैन। यो त धनी र गरिब बीचको चाहिँ विभेद अनि मूर्ख र सभ्य बनाउने साँचो समाजसँगै रहेको छ। यो कुरा हट्नु पर्दछ। हामीले सामाजिक दृष्टिकोण बदल्नु पर्दछ। समाजमा एउटाले अर्कोलाई गरिब बनाउने परम्परा हट्नु पर्दछ। धनीहरूले सम्पन्न भनिएकाहरूले, सभ्य भनिएकाहरूले गरिब र मूर्ख भनिएकाहरूलाई हात दिएर, साथ दिएर उनीहरूको गरिबीबाट, उनीहरूको मूर्खाइबाट माथि उठाउनका निम्ति प्रयत्न गर्नुपर्छ भन्ने विचारलाई निबन्धकारले यहाँ प्रस्तुत गर्नुभएको छ। यसैगरी हामीले श्रमको पूजा गर्ने, श्रममा फल्ने, फुल्ने र फक्रने नयाँ संस्कृतिको निर्माणतर्फ केन्द्रित रहनुपर्दछ भन्ने विचार व्यक्त गर्नुभएको छ निबन्धकारले। मैले अघि नै पनि श्रमको विषयमा श्रमलाई सम्मान गर्ने संस्कृतिको निर्माण गर्न आवश्यक छ भनेर चर्चा गरिसके। आज हामीहरू श्रमलाई सम्मान गर्ने हाम्रो नेपाली संस्कृतिमा क्रमशः ओह्रालो लागेको छ। श्रमको संस्कृति ओह्रालो लागेको छ, खस्किएको छ। तर संसारमा अणुबमले ध्वस्त बनाएको हिरोसिमा र नागासाकी अनि अणुबमको पीडा भोगेको जापान आज कहाँ पुग्यो? एसियामै सबैभन्दा पहिलो पटक बिजुली बाल्ने हाम्रो नेपाल आज हामी कहाँ छौँ? जापान किन जापान बन्न सफल भयो? अस्ट्रेलिया किन अस्ट्रेलिया बन्यो? युरोपको बिरामीका रूपमा चिनिने टर्की आज टर्की किन भयो? नेपालीहरू किन त्यहाँसम्म श्रम गर्न पुग्छन्? यो सबै श्रमको सम्मान गर्ने संस्कृतिले सम्भव भएको हो। अमेरिका बनेको कुरा जतिखेर हाम्रो ललितपुरको कृष्ण मन्दिर बनेको थियो त्यतिखेर अमेरिका भन्ने देश पत्ता लागेका थिए। विद्यार्थी भाइ बहिनीहरू, आज अमेरिका विश्वलाई थर्काउने किन बन्न सक्यो भने त्यही श्रमलाई पूजा गर्ने, श्रममा फल्ने, फुल्ने र फक्रने संस्कृति उनीहरूले अवलम्बन गरे, श्रमलाई सम्मान गरे। त्यसैले चीन बन्न सफल भयो, भारत बन्न सफल भयो, अमेरिका बन्न सफल भयो, अस्ट्रेलिया, सिङ्गापुर जस्ता मुलुकहरू बने, मलेसिया बन्न सफल भयो। अनि हामी पछौटेपन बिहोर्न बाध्य भयो। यो हामी क्रमशः अलिकति पढे लेखेका, शिक्षित भनिएका मान्छेहरूले शारीरिक श्रम पर्ने कामहरू गर्न नरुचाउने, त्यसलाई चाहिँ नै हेलाको दृष्टिले, अपमानको, घृणाको, तिरस्कारको दृष्टिले हेर्ने हामीले खोटपूर्ण संस्कृति विकास गर्यौं। अनि अलिकति ठुला ठालुहरूले चाहिँ आफ्नो जग्गा जमिनमा गएर काम नगर्ने, अरूलाई लदाउने, जोताउने, हामी त ठुला हौं, हामी त ठालुहरू हौं, हामीले चाहिँ खेतबारीमा काम गर्यो भने हाम्रो इज्जत प्रतिष्ठा ह्रास आउँछ भन्ने खालको चाहिँ संकीर्ण सोच बोक्नाले गर्दाखेरि हामी तल परेका हौं। त्यसैले अबको हाम्रो यात्रा भनेको, अबको हाम्रो सांस्कृतिक यात्रा भनेको श्रममा रमाउने यात्रा, श्रमको पूजा गर्ने यात्रा तय गर्नुपर्दछ भन्ने निबन्धकारको उत्कृष्ट र एकदमै चाहिँ मार्मिक विचार यहाँ प्रस्तुत भएको छ। त्यसैले निबन्धकारका विचारमा यो हाम्रो नेपाली समाजमा लामो समयदेखि श्रमका आधारमा मानवीय विभेद गर्ने चाहिँ संस्कृतिको विकास भएको छ। यो श्रमका आधारमा गरिने विभेद, मानवीय विभेदको अन्त्य नभएसम्म हामी सामाजिक परिवर्तन र रूपान्तरण गर्न सक्दैन। श्रमलाई हामीले सही ढंगले बुझ्नु पर्दछ। कर्मै सर्वस्व हो तिम्रो, कर्मै सम्पूज्य ईश्वर, बगाऊ पसिना अर्घ, कर्मैको आरती गर भनेको छ। हामीले श्रमलाई सम्मान गर्ने, श्रमका आधारमा गरिने विभेदलाई हटाउन सकेनौं भने अझै पनि लामो समयसम्म हामीले सांस्कृतिक न्याय कायम गर्न सक्दैनौं। पछौटेपन बिहोर्नु परिरहन्छ। महिला र पुरुष बीचको असमानता अन्त्य हुनु पर्यो। नेपाली समाजमा एउटा कहाली लाग्दो अवस्था छ। विद्यार्थी भाइ बहिनीहरू,
नेपालको संविधान 2072ले सुनौला अक्षरले महिलाको सहभागिताका विषयमा, महिलाका हक अधिकारका विषयमा उल्लेख गरेको छ। तर पनि इन द प्र्याक्टिस, व्यवहारमा हेर्नुभयो भने महिला र पुरुष बीच आकाश र जमिनको, आसमान र जमिनको बीचको जस्तै अन्तर छ, फरक छ। महिलाको तुलनामा पुरुषहरू कोसौं अगाडि बढेका छन्। विभेद कायम छ। यो मान्छे बीचको चाहिँ विभेद गर्ने संस्कृतिको अन्त्य हुनुपर्दछ। महिला र पुरुष बीच समान व्यवहार गरिनुपर्दछ र समान अवसर प्रदान गरिनुपर्दछ। त्यो नयाँ संस्कृतिको निर्माण गर्नतर्फ हामी अगाडि बढ्नुपर्दछ भन्ने विचार निबन्धकारले व्यक्त गर्नुभएको छ। यसैगरी निबन्धकारले प्रश्न गर्ने बानीले, असहमति प्रकट गर्ने बानीले मानिसलाई आलोचनात्मक बनाउने र त्यही आलोचनात्मक चेतनाले मानिस विवेकी, तार्किक र बुद्धिमान हुने पनि विचार व्यक्त गर्नुभएको छ भने जिज्ञासा राख्नाले, प्रश्न राख्नाले नै वैज्ञानिक ग्यालिलियो ग्यालिली बन्न सफल भएका हुन् भने त्यसै गरी गार्गी र मैत्रेयी जस्ता विद्वानले चर्चा कमाएका कारण पनि प्रश्न गर्ने बानीले, विरोध जनाउने बानीले, असहमति प्रकट गर्ने र तर्कमा भाग लिने बानीले उनीहरूले चर्चा कमाएको कुरा स्पष्ट छ। त्यसैले प्रश्न गर्ने बानी अर्थात् खोज गर्ने मानिसलाई चाहिँ विवेकी, तार्किक र बुद्धिमान बनाउने कुरा निबन्धकारमा विचारको रूपमा प्रस्तुत गर्नुभएको छ। महिला र पुरुषको बीचको विभेद हटाएर समतामूलक समाज निर्माण गर्नु आजको आवश्यकता। यो आवश्यकता पूरा गर्न महिला मात्रै सक्रिय भएर हुँदैन। हामीले निकै लामो समयसम्म पुरुष प्रधान सामाजिक संरचनाको अभ्यास गर्दै आएको हुनाले महिला र पुरुषको संयुक्त भूमिकाबाट, संयुक्त सहकार्यबाट मात्रै नारी र पुरुष बीचको विभेद हट्न सक्छ, समानतामा आधारित समतामूलक समाजको निर्माण हुन सक्छ। यसमा चाहिँ जसरी नेपालको राजनैतिक इतिहासमा, राजनीतिक परिवर्तनमा राणाकालदेखि चाहिँ आजसम्मको अवस्थामा केही नारीहरूका विशिष्ट भूमिका रहेका छन्। योगमाया, जसले चाहिँ राणाहरूको चाहिँ बोल्ने, सुन्ने, हक अधिकारको कुरा गर्न नपाउने अवस्थामा चाहिँ सामूहिक चाहिँ जलसमाधि लिएर चाहिँ अधिकार प्राप्तिको आन्दोलनको आवाज बुलन्द गरे। त्यसै गरी मङ्गलादेवी सिंह, साहना प्रधान, अहिलेको चाहिँ वर्तमान राष्ट्रपतिको चाहिँ कुरा गरौँ, विद्यादेवी भण्डारी लगायत चाहिँ धेरै, शैलजा आचार्य, धेरै महिला नेत्रीहरू हुनुहुन्छ जसले विद्रोहको आवाज घन्काउनुभयो र आजको अवस्था ल्याउन सफल हुनुभयो। त्यसैले महिलाहरूले आफ्नो हक अधिकार प्राप्तिको निम्ति सङ्गठित रूपमा आवाज उठाउनु पर्ने र त्यसमा पुरुषलाई पनि, पुरुषसँग पनि सहकार्य गर्नुपर्ने विचार निबन्धकारले प्रस्तुत गरेकी छन्। नेपाल निर्माणमा र राजनैतिक, सामाजिक, सांस्कृतिक परिवर्तन ल्याउन महिलाको विशिष्ट भूमिका रहेको कुरा यो निबन्धमा चर्चा गरिएको छ, मूलभावको रूपमा उठाइएको छ भने संविधानले सांस्कृतिक पहिचान स्थापना गरेको छ। महिलाको सांस्कृतिक पहिचान स्थापना गरेको छ। जातीयको कुरा, वर्गका कुरा, लैङ्गिक विभेदका कुराहरू उठाएका छन्। यी सबै कुराहरू हटाएर जति पनि चाहिँ विभेदहरू छन्, जातका आधारमा गरिने विभेद होस्, उत्पत्तिका आधारमा गरिने विभेद होस्, वर्गका आधारमा गरिने विभेद होस्, धर्मका आधारमा गरिने, रङका आधारमा गरिने सबै खालका विभेदहरू अन्त्य गर्ने कुरा संविधानमा उल्लेख भएको भए तापनि त्यसलाई चाहिँ अब व्यावहारिक रूपमा कार्यान्वयन गरेर सांस्कृतिक न्याय स्थापनार्थ क्रियाशील र अग्रसर हुनुपर्ने विचार व्यक्त गरिएको छ भने अबको संस्कृति न्याय र समानतामा आधारित, सांस्कृतिक न्यायमा आधारित सबै खालका अन्धविश्वासहरू, कुरीतिहरू, कुसंस्कृतिहरू अन्त्य गरेर न्याय र समानतामूलक समाज निर्माणतर्फ अगाडि बढ्नुपर्ने र संस्कृतिको नयाँ यात्राको आरम्भ गर्नुपर्ने विचारलाई यस निबन्धको मूल भाव वा विचारका रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, समाजमा कायम रहेको रङ, वर्ण, जाति, भूगोल, धर्म, संस्कृतिका धर्मका आधारमा गरिने चाहिँ जति पनि चाहिँ विभेदहरू छन् यी अन्त्य हुनुपर्दछ। श्रमका आधारमा गरिएको विभाजनले समाज विभक्त भएको, समाजमा वर्गीयता जन्मिएको, त्यसैले यो कुरा अन्त्य हुनुपर्ने विचारलाई निबन्धमा प्रस्तुत गरिएको छ भने मानिस बीचको भिन्नताले नै मानिस बीचको चाहिँ भिन्नता मानिसले नै जन्माएको हुनाले प्राकृतिक रूपमा हामी सबै प्रकृतिका साझा सन्तान र वरदान छौँ। त्यसैले मानिस र मानिस बीच कुनै पनि किसिमको फरक छैन भन्ने विचार निबन्धमा प्रस्तुत गरिएको छ। संस्कृति हाम्रो परिचय हो, पहिचान हो, जीवन बाँच्ने कला भएकोले संस्कृति बाँच्नु र बचाउनु पर्दछ। तर संस्कृतिलाई बचाउने नाउँमा, संस्कृतिको अवलम्बन गर्ने नाउँमा भेदभावयुक्त, विवेकयुक्त अर्थात् अन्धविश्वासमा आधारित संस्कृतिहरूलाई हामीले क्रमशः त्याग गर्दै जानुपर्ने, चाहिँ संस्कृतिका नामका विकृतिहरूलाई हामीले हटाउँदै जानुपर्ने विचार निबन्धकारले
यहाँ प्रस्तुत गरेकी छिन्। दसैँ, तिहार, तीज, बुद्ध पूर्णिमा, छठ, उधौली, उभौली, लोसार, गौरा, सिरुवा, माघी, क्रिसमस, ईद हामी सबैका साझा संस्कृति हो। यी साझा संस्कृतिको संरक्षण गर्न हामी सबै लाग्नु पर्दछ। एकले अर्को सबै खालका चाहिँ सांस्कृतिक विभेदहरूको अन्त्य गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार पनि यो निबन्धमा मूल भावका रूपमा प्रस्तुत गरिएको छ भने हामी बाँचेको धरती साझा भएकोले यहाँ कोही दमित हुने, कोही दमक बन्ने, कोही दमित हुने, कोही मूलमा पर्ने, कोही बहिष्करणमा पार्ने हुनु हुँदैन। कसैले कसैलाई दमन गर्नुपर्ने, कोही दबिएर दमित भएर बस्नुपर्ने, कोही शोषणमा पर्ने, कसैले शोषण गर्ने, कोही चाहिँ मूलधारमा रहने, कोही बहिष्कारमा पर्ने हुनु हुँदैन। राज्यबाट प्रदत्त भएका सबै खालका अवसरहरू समान रूपले उपयोग गर्न पाउनुपर्छ भन्ने विचार निबन्धकारले यहाँ प्रस्तुत गर्नुभएको छ भने अब हामीले वसुधैव कुटुम्बकम, धरतीमा बस्ने सबै मानिसहरू कुटुम्ब हुन्, दाजुभाइ हुन्, दिदीबहिनी हुन्, आफ्ना हुन्, हाम्रा हुन् भन्ने नयाँ संस्कृतिको निर्माणतर्फ हामी क्रियाशील हुनुपर्ने, हामीले हाम्रा संस्कृतिको नयाँ निर्माण वसुधैव कुटुम्बकममा आधारित संस्कृति निर्माणतर्फ पाइला अगाडि बढाउनु पर्ने विचारलाई मूल विचारका रूपमा प्रस्तुत गर्नुभएको छ। अतः विद्यार्थी भाइ बहिनीहरू, यस निबन्धमा निबन्धकारले हाम्रा जति पनि चाहिँ मौलिक संस्कृतिहरू छन् यी सबै संस्कृतिको संरक्षण गर्नु हाम्रो दायित्व हो। तर यी संस्कृतिभित्र रहेका विकृतिहरू, संस्कृतिका नामका विसङ्गतिहरू, संस्कृतिका नाममा रहेका विभेदहरू हटाएर न्याय र समानतामा आधारित रहेको वसुधैव कुटुम्बकमको नयाँ संस्कृतिको निर्माणतर्फ हामी केन्द्रित रहनुपर्ने, अबको हाम्रो यात्रा तय गर्नुपर्ने विचारलाई मूलभावका रूपमा यहाँ उठाइएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो निबन्धको शीर्षकीय सार्थकताको चर्चा गरौँ। निबन्धकारले यस निबन्धको शीर्षक संस्कृतिको नयाँ यात्रा राख्नु भएको छ। यो सार्थक रहेको छ। यस निबन्धमा नेपाली मौलिक संस्कृतिको विविध आयाम, विविधता, विशिष्टता र विशेषताको चर्चा गरी लेखिएको छ। त्यसैले पनि यसको शीर्षक सार्थक रहेको छ, सफल रहेको छ भने संस्कृतिका सम्बन्धमा निबन्धकारका मौलिक अनुभव, अनुभूति, धारणालाई निबन्धको विषयवस्तु बनाइएको छ, विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। न्याय समानतामा आधारित विभेद रहित समतामूलक संस्कृति निर्माणको आवश्यकता औल्याइएको छ। त्यसैले पनि निबन्धको चाहिँ शीर्षक सार्थक रहेको छ भने निबन्धको शीर्षक, विषयवस्तु र मूल भाव बीच त्रिकोणात्मक सम्बन्ध स्थापित भएको छ, समन्वय स्थापित भएको छ र शीर्षक सार्थक रहेको छ। शीर्षकसँग विषयवस्तु र मूल भावको समन्वय स्थापित भएको छ, अर्थात् निबन्धमा उठान गरिएको विषयवस्तुलाई शीर्षकले प्रतिनिधित्व गर्न सक्छ, शीर्षकसँग सामिप्यता रहेको छ। त्यसैले पनि यस निबन्धको शीर्षक सार्थक रहेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीमा कुनै स्पष्टता भएमा मलाई मेसेज मार्फत आफ्नो अस्पष्टता र जिज्ञासा राख्नुभयो भने मैले यहाँहरूको अस्पष्टता हटाउन प्रयत्न गर्नेछु। यो सहजीकरण सामग्री यहाँहरूलाई उत्कृष्ट लागेमा, उपयोगी लागेमा, आफ्नो सिकाइमा यसले सहयोग पुर्याउने महसुस गर्नुभएमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको सिकाइमा सहजीकरण होस्, सिकाइमा केही योगदान पुगोस् भन्ने उद्देश्यले यो सामग्री निर्माण गरिएको हुनाले बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू समक्ष कक्षा 11 मा पढ्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने विद्यार्थी भाइ बहिनीहरूले यो सामग्री हेर्ने अवसर प्राप्त गरून् भन्ने अपेक्षा यहाँहरूसँग राख्दै, जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।